पहिलो पत्रुस 5 अध्यायको 5 र 6 मा यसरी म यहाँ पढिदिन्छु। पत्रुसले यसरी भनेको छ यहाँ, यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। तिमीहरू सबै एक अर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यसकारण परमेश्वरको सामर्थी हात मुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। हेर्नुहोस्, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ भन्छ। आमेन। हेर्नुहोस्, अब यो प्रचारै भने हामी यो दुईटा जुन यो वाक्यांश छ होइन, यो तरले छुट्याएको छ दुईटा वाक्यांशलाई। एउटा चाहिँ के भनेको छ, किनभने परमेश्वरले के गर्नुहुन्छ अरे, घमण्डीहरूलाई चाहिँ के गर्नुहुन्छ अरे, उहाँले विरोध गर्नुहुन्छ र नम्रहरूलाई चाहिँ के गर्नुहुन्छ अरे, परमेश्वरले अनुग्रह दिनुहुन्छ भनेको छ यहाँ है। अब आजको वचनको शीर्षक पनि मैले त्यही राखेको छु, तपाईँ कस्तो हुन चाहनुहुन्छ है, घमण्डी वा नम्र है, तपाईँ कस्तो हुन चाहनुहुन्छ। अब विशेष गरी हामी यो वचनमै आउँदाखेरि चाहिँ अब यो घमण्ड भन्ने कुरा चाहिँ किन यस्तो डरलाग्दो हुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ होइन। किनभने परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे, विरोध गर्नुहुन्छ अरे क्या घमण्डीहरूको चाहिँ होइन। यो घमण्ड भन्ने कुरा जब हामीमा आउँछ नि, अनि के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो शत्रु हुनुहुन्छ क्या। परमेश्वरले हामीलाई शत्रु जस्तो देख्नुहुन्छ क्या, किनभने उहाँले हाम्रो के गर्नुहुन्छ अरे, के गर्नुहुन्छ, घमण्डीको के गर्नुहुन्छ अरे, विरोध गर्नुहुन्छ होइन। किनभने कहिले पनि परमेश्वर घमण्डीहरूको पक्षमा कहिले पनि हुनुहुन्न, तर घमण्डीहरूलाई के गर्नुहुन्छ, परमेश्वरले विरोध गर्नुहुन्छ। तर हितोपदेशको पुस्तकमा पनि त्यही लेखेको छ। हितोपदेश 16:5 मा, हितोपदेश 16:5 मा चाहिँ लेखेको छ, जसको हृदयमा घमण्ड छ त्यस्तो हरेक व्यक्ति परमप्रभुका निम्ति घृणित छ, निश्चय नै त्यो दण्ड नपाई छोडिने छैन भन्छ है। अब हामी देख्छौँ यस्तो कडा रूपले चाहिँ यहाँ भनेको छ होइन। परमेश्वर चाहिँ के गर्नुहुन्छ अरे, त्यस्तो व्यक्तिलाई घृणा गर्नुहुन्छ अरे क्या। परमेश्वरको नजरमा घमण्डी हुने व्यक्ति चाहिँ के छ अरे, एकदमै घृणित छ भनेर यहाँ भनेको छ होइन। त्यस्तो हरेक व्यक्तिगत परमप्रभुको निम्ति घृणित छ अरे, जसको हृदयमा के छ, घमण्ड छ भनेर यहाँ भन्छ। अनि अर्को शब्द एकदमै यहाँ निहालेर हामीले यहाँ पढ्नुपर्ने हुन्छ। दोस्रो भागमा के भनेको छ, निश्चय नै त्यो दण्ड नपाई छोडिने छैन अरे क्या है। घमण्डी व्यक्तिलाई परमेश्वरले दण्ड नदिई छोड्नुहुन्न क्या, त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले है। तर बाइबलले चाहिँ एकदम कडा रूपमा भनेको चाहिँ निश्चयता क्या, त्यसले निश्चय नै पाउँछ दण्ड भनेर चाहिँ यहाँ एकदमै यहाँ कडा रूपले चाहिँ यहाँ त्यो भनेको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। 16:18 मा पनि, हितोपदेश 16:18 मा पनि यहाँ भनेको छ, एकदमै फेमस पद हो यो पनि घमण्डको बारेमा। यसरी लेखेको छ, विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हट्टी मन आउँछ भनेको छ। हेर्नुहोस् है, विनाशको अगाडि के आउँदो रहेछ अरे, के आउँदो रहेछ अरे, घमण्ड होइन। घमण्डी मान्छे चाहिँ अब पतनमा जाँदैछ भन्ने कुरा चाहिँ त्यो एउटा सिम्टम हो, एउटा चाहिँ त्यो लक्षण हो त्यो होइन। जो मान्छे धेरै घमण्डी हुन्छ त्यो चाहिँ त्यो पतनमा पुग्दैछ, पतनको बाटोमा लाग्दैछ भन्ने कुरा चाहिँ बाइबलले यहाँ राम्रोसँग हामीलाई भन्दछ होइन। विनाशको अगाडि चाहिँ के आउँछ अरे, घमण्ड आउँछ भनेर चाहिँ यहाँ राम्रोसँग बताइरहेको छ। त्यो पनि यो घमण्ड भनेको चाहिँ के हो त अब है, हामीले यो बुझ्नुपर्ने कुरा, मेन बुझ्नुपर्ने कुरा चाहिँ घमण्ड भनेको चाहिँ के हो। घमण्ड भनेको चाहिँ सबै आफ्नै बारेमा हो क्या है, बुझ्नुभयो। घमण्ड भनेको चाहिँ आफ्नो महिमा गर्ने क्या, मै ठुलो, मै राम्रो होइन, आफूलाई महत्त्व दिने होइन, आफ्नै बारेमा मात्रै सोच्ने, आफ्नै इच्छा मात्रै खोज्ने। घमण्ड भनेको चाहिँ के हो, आफ्नो बारेमा क्या। कसको बारेमा अरे, आफ्नै बारेमा मात्रै सोच्ने होइन, म भन्ने होइन। त्यो चाहिँ तपाईँहरूलाई थाहा छ, यो ब्रह्माण्डकै सबभन्दा पहिलो पाप के हो थाहा छ तपाईँहरूलाई, के हो, के हो, घमण्ड होइन। कसले गरेको हो, यशाया 14:12 मा है त। यशाया 14:12 हेर्नुहोस्, यहाँ लुसिफरको पतन कसरी भयो हेर्नुहोस्। यहाँ यसरी लेखेको छ, हे लुसिफर भन्छ है। बाइबलमा एकचोटि मात्रै यो शब्द आउँछ, त्यो पनि यशाया 14:12 मा। त्यो पनि मोडर्न भर्जनको बाइबलले हटाइदिएको छ है त। यहाँ यसरी हाम्रो डिभिएस बाइबलले भन्छ, हे लुसिफर बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस,
जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस, किनकि तैँले आफ्नो हृदयमा भनेको छस्। कहाँ भनेको छस् रे? कहाँ रे? घमण्ड चाहिँ केसको समस्या रहेछ खासमा? के को समस्या रहेछ? हृदयको। के को रे? किनभने उसले कहाँ भनेको छ अरे? आफ्नो हृदयमा भनेको छ। उसले हृदयमा के भनेको छ? म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परमप्रधान जस्तै हुनेछु। हेर्नुहोस् यहाँ कसरी शैतानले आफ्नो हृदयमा, क्या यो हृदयको समस्या हो, यो घमण्ड भनेको चाहिँ बाहिरी समस्या होइन, यो हृदयको समस्या। उसले किन के भनेको छ? आफ्नो हृदयमा, होइन? यहाँ कतिचोटि म भनेको छ तपाईँले पढ्नुभएको छ यहाँ? म स्वर्गमा चढ्नेछु, होइन? म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचालिनेछु, म म म म म भनेर यहाँ के भनेको छ? 5 चोटि म भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। किनभने शैतानको भित्र चाहिँ के आयो अरे? घमण्ड। के आयो? घमण्ड। त्यही भएर हामी एउटा अस्ति मैले जवानहरूको बिचमा न्युमरोलोजी पढाउँदै थिएँ होइन, अनि त्यहाँ पनि हामीले हेरेको थियौँ 5 नम्बर भनेको के को नम्बर हो रे? मृत्युको नम्बर हो। के को नम्बर? तपाईँले बाइबलमा लगातार तपाईँले पढ्दै जानुभयो भने त्यहाँ चाहिँ धेरै ठाउँमा 5 नम्बरलाई चाहिँ मृत्युको नम्बर भनेर चाहिँ बताइएको छ है। बिब्लिकल न्युमरोलोजी पढ्यो भने, हामीले नम्बरको बारेमा अध्ययन गऱ्यो भने चाहिँ 5 भन्ने नम्बर चाहिँ के छ? मृत्युसँग जोडिएको छ। अनि हामी देख्छौँ यो सिन भन्ने शब्द है इङ्ग्लिसमा, सिन भनेको पाप है। पापमा सबभन्दा बिचमा के आउँछ? आई भन्ने शब्द आउँछ क्या। आई भनेको म भनेको क्या, बुझ्नुभयो? म भनेको इङ्ग्लिसमा घमण्डलाई के भन्छ? प्राइड भन्छ है। त्यसमा पनि के आउँछ बिचमा? आई भन्छ भनेको म भन्ने कुरा आउँछ क्या। घमण्डमा के आउँछ? जहिले पनि म भन्ने कुरा आउँछ क्या। र शैतानको मनमा पनि के भयो? म म म म भन्ने कुरा आयो क्या। उसले कहिले पनि परमेश्वरको बारेमा उसले कहिले पनि सोचेन, तर म भन्ने कुरा चाहिँ उसको हृदयमा चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो बारेमा मात्रै सोच्ने, आफूलाई उचाल्ने, आफ्नो इच्छा पछ्याउने, तर परमेश्वर कोही पनि होइन भन्ने खालको चाहिँ उसको हृदयमा चाहिँ त्यस्तो खाले घमण्ड आएको कुरा चाहिँ हामीले देख्न सक्छौँ। तर आफू केन्द्रित भएको मान्छे हो क्या त्यो चाहिँ घमण्डी मान्छे भनेको चाहिँ, है? आफ्नो बारेमा मात्रै सोच्ने। अनि एउटा सीएस लुइस भन्ने व्यक्तिले यसरी भन्छन्, सीएस लुइस भन्ने व्यक्तिले यसरी भनेको छ, घमण्ड भनेको चाहिँ पूर्ण ईश्वर विरोधी मनको अवस्था हो रे। बुझ्नुभयो? घमण्ड भनेको चाहिँ ईश्वर विरोधी मनको अवस्था हो कि पूर्ण रूपमा भनेको छ परमेश्वरलाई विरोध गर्ने अवस्थामा छ अरे उसको मन, होइन? अनि यहाँ अर्को कुरा के भनेको छ? यो सबैभन्दा ठुलो पाप हो जसले अरू सबै पापहरूलाई निम्त्याउँछ भन्छ। हेर्नुहोस् है, घमण्ड यस्तो पाप हो रे जसले के गर्छ? हामीलाई अरू सबै पापमा धकाल्छ अरे क्या। सबै पाप कहाँबाट सुरु हुन्छ? घमण्डबाट सुरु हुन्छ। बुझ्नुभयो? रिस, टाहा, तितोपना, क्षमा नदिनु, यो सब कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ घमण्डबाट सुरु हुन्छ। त्यो कारणले चाहिँ घमण्डदेखि चाहिँ के हुनु पऱ्यो? हामी सावधान हुनु पऱ्यो है। किनभने यो एकदमै सबभन्दा डरलाग्दो पाप भनेको चाहिँ घमण्ड हो। किनभने जब हामी घमण्डी हुन्छौँ, परमेश्वर चाहिँ हाम्रो को हुनुहुन्छ अरे? विरोधी। को हुनुहुन्छ अरे? किनभने परमेश्वरले घमण्डीलाई के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ होइन। जब हामी घमण्डी भन्छौँ, म चाहिँ अब परमेश्वरको विरोधमा गएँ भनेर सोच्नु पर्यो तपाईँहरूले चाहिँ, होइन? किनभने यो एकदमै डरलाग्दो कुरा हो। त्यही भएर अब एउटै मात्रै यसको उपाय के हो भन्दाखेरि चाहिँ यहाँ के भनेको छ? नम्रहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? अनुग्रह गर्नुहुन्छ। तर जब हामी घमण्डी हुन्छौँ भने त्यतिखेर के हो? एउटै मात्र उपाय के हो? नम्र बन्ने। के हो अरे? नम्र हुनु पर्यो, होइन? के भन्छ? नम्रलाई चाहिँ के गर्नुहुन्छ अरे? परमेश्वरले अनुग्रह दिनुहुन्छ। त्यो कारण एउटै मात्रै उपाय भनेको चाहिँ के हो? नम्र बन्नु। त्यो कारण दिनुहुन्छ भनेको छ नि, होइन? दिनु हुनेछ भनेको छ होइन? प्रेजेन्ट टेन्समा के जुन समय तपाईँ नम्र हुनुहुन्छ त्यो समय नै तपाईँले के पाउनुहुन्छ? उहाँको अनुग्रहलाई महसुस गर्नुहुन्छ है। त्यो कारणले चाहिँ त्यहाँ के भनेको छ? परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेको छ है। त्यो नम्र हुनु भनेको चाहिँ के हो त? नम्र हुनु भनेको चाहिँ त्यो महसुस गर्नु हो परमेश्वर को हुनुहुन्छ भनेर महसुस गर्नु हो क्या नम्र हुनु भनेको चाहिँ। हामीलाई के चाहिएको छ? हामी को हौँ वास्तवमा, होइन? हाम्रो अस्तित्व
किन छ भन्ने कुरा चाहिँ यो बुझ्नु। हामीले आफूले आफूलाई चाहिँ परमेश्वरको तुलनामा हेर्नु भनेको चाहिँ नम्र हुनु हो है। त्यही भएर चाहिँ अयुबले के भन्छ, म चाहिँ केही पनि होइन, म माटो हुँ भन्छ क्या अयुबले होइन। होइन अयुबको जीवनमा जुन परीक्षाहरू चाहिँ आउँदै गर्दाखेरि चाहिँ होइन, बाइबलमा 2-3 जना व्यक्तिलाई एकदमै धर्मी व्यक्ति भनेको छ, त्यो मध्ये एकजना अयुब पनि हो। र अयुबलाई पनि त्यस्तै खाले धेरै ठुलो परीक्षा चाहिँ अयुबलाई परेको छ। र अयुब चाहिँ सुरुमा के गर्छ, उसले धेरै प्रश्न गर्न थाल्छ, तर ऊ पछि उसलाई रियलाइज हुन्छ क्या, म त केही पनि होइन, म को हो र परमेश्वरलाई प्रश्न गर्ने होइन। उसले के भन्छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो होइन। त्यो चाहिँ एउटा रियलाइज गर्ने कुरा चाहिँ, म को हुँ र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो रियलाइज गर्नु भनेको चाहिँ त्यो चाहिँ हो नम्रता होइन। यशायाले पनि भन्छन्, म अशुद्ध ओठ भएको मानिस हुँ होइन। आफूले आफूलाई म कस्तो छु भनेर रियलाइज गर्नु चाहिँ त्यो चाहिँ नम्रता हो, बुझ्नुभयो। त्यहाँ पावलले भन्छ, परमेश्वर येशू ख्रिस्ट चाहिँ पापीहरूलाई बचाउन यस संसारमा आउनुभयो, जसमध्ये मुख्य चाहिँ को हो अरे, म नै हुँ भन्छ पावलले होइन। आई एम द चिफ अफ सिनर्स, म पापी मध्ये मुख्य म नै हुँ भन्छ। भनेको अर्थात् चाहिँ त्यो कुरा महसुस गर्नु क्या, त्यो चाहिँ हो नम्रता है। अनि यौनाले पनि भन्छ होइन, उद्धार चाहिँ परमप्रभुको हो होइन। पहिला चाहिँ परमेश्वरको कुरा नसुनिकन होइन, घमण्डी भएर आफ्नो इच्छामा हिँड्ने व्यक्ति, जब परमेश्वरले उसलाई के गर्नुहुन्छ, नम्र बनाउनुहुन्छ नि त होइन, माछा पठाएर के गर्नुहुन्छ। त्यसरी चाहिँ त्यो नम्रता भनेको चाहिँ के हो, आफ्नो अवस्थालाई थाहा पाउनु र परमेश्वरलाई चिन्नु चाहिँ नम्रता हो भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ हामीले अघि मेन पदमा जाउँ न हाम्रो होइन, पहिलो पत्रुस 5:5 र 6 हामी त्यो पदमा फिर्ता गइरहेको छौँ है, किनभने त्यो पदको वास्तविक अर्थ आज हामी बुझ्छौँ। त्यही भएर त्यहाँ 6 पदमा के लेखेको छ हेर्नुहोस्, तर आफूले आफूलाई चिन्नु र परमेश्वरलाई चिन्नु है। नम्रता भनेको चाहिँ आफूले आफूलाई म को हुँ र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा महसुस गर्नु। त्यही भएर यहाँ 6 पदमा भनेको छ, यसकारण परमेश्वरको सामर्थी हात मुनि आफूले आफूलाई नम्र तुल्याऊ र ठिक समयमा भन्छ, सबैले भन्नुहोस् त, ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। तर एउटा समय आउँछ, यदि हामी अहिले आफूले आफूलाई नम्र तुल्याउँछौँ भने परमेश्वरले के गर्नुहुन्छ र ठिक समयमा उहाँले चाहिँ हामीलाई उच्च पार्नुहुनेछ भनेर चाहिँ बाइबलले भन्छ। त्यो परमेश्वरको समयमा, त्यही भएर हामीले आफूले आफूलाई के गर्नु पऱ्यो, नम्र तुल्याउनु पऱ्यो भन्छ। त्यो नम्रता भनेको आफूले आफूलाई फेरि बेमोलको ठान्नु होइन है, भनेको चाहिँ म केही पनि होइन, म किन बाँच्नु पऱ्यो त्यस्तो भन्न खोजेको पनि होइन। तर म चाहिँ को हुँ, वास्तवमा म को हुँ र परमेश्वरमा मेरो दायित्व के छ, परमेश्वर चाहिँ म प्रति को हुनुहुन्छ, यो कुरालाई चाहिँ बुझ्नु हो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हामी आफूप्रति इमान्दार भएर चाहिँ परमेश्वरको सामु हामीले आफूले आफूलाई जस्तो छौँ त्यस्तै चढाइदिनु नै नम्रता हो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर चाहिँ हामीले आफूले आफूलाई परमेश्वरको नजरियाबाट हेर्नु पऱ्यो क्या। हामी त आफ्नो नजरियामा त राम्रै लाग्छ नि होइन, म त राम्रै छु होइन जस्तो लाग्छ नि हामीलाई होइन, तर परमेश्वरको नजरबाट हेर्नु पऱ्यो हामीले आफूले आफूलाई। त्यहाँ चाहिँ त्यो नम्रता, बल्ल म केही पनि होइन रहेछु भन्ने कुरा चाहिँ, अनि बल्ल त्यो कुरा चाहिँ हामीले महसुस गर्न सक्छौँ है। त्यो कारण चाहिँ हामी जो छौँ, हामीसँग जे पनि छ सबै कुरा परमेश्वरको हो भन्ने कुरा चाहिँ त्यो चाहिँ हो नम्रता होइन। यो मेरो होइन, मैले गर्दा भएको होइन भन्ने कुरा चाहिँ त्यो चाहिँ हो नम्रता। त्यो कारणले नम्रता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। त्यही कारण आज हामी बाइबलबाट चाहिँ केही उदाहरणहरू पनि हामी हेर्नेछौँ। अनि नम्रता यो पदलाई हामीले चाहिँ के त प्रमाण गर्नको लागि हामी धेरै उदाहरणहरू पनि हामी हेर्नेछौँ है त। आज चाहिँ पहिलो नम्बरको उदाहरण छ मोर्देकाई र हामानको उदाहरण है। एस्तर 3 अध्यायमा, एस्तर 3 अध्यायमा, एस्तर 3को 1 र 2मा यसो लेखेको छ। अब यहाँ चाहिँ मोर्देकाई भन्ने व्यक्ति, हामान भन्ने व्यक्ति चाहिँ के गरेको छ भन्दाखेरि राजाद्वारा नियुक्त गरिएको छ। हेर्नुहोस् है, यहाँ मोर्देकाई भन्ने व्यक्ति, अब यहाँ टपिकमा लेखेको छ यहुदीहरूको शत्रु हामान भनेको छ है। यसो लेखेको छ, यी कुराहरूपछि राजा आहासुरसले अगागि हामनदाताको छोरा हामानको दर्जा बढाइदिए र तिनलाई अघि बढाए र तिनको आसन तिनका सबै सङ्घी शासकहरूको भन्दा माथि राखिदिए। अनि राजाको सबै कर्मचारी जो राजाको मूल ढोकामा थिए
झुक्थे र हामानलाई दण्डवत गर्थे, किनकि तिनको विषयमा राजाले यस्तै आज्ञा गरेका थिए। तर मोर्देखाई न झुक्थे न तिनलाई दण्डवत गर्थे भन्छ। हेर्नुहोस् है, अब हामानलाई चाहिँ के गर्यो, यहाँ चाहिँ राजाले चाहिँ के गर्यो, सेकेन्ड इन कमान्ड बनाइदियो क्या। भन्नु खोजेको अर्थात् प्रधानमन्त्री बनाइदियो। हेर्नुहोस् है, हामानलाई चाहिँ के बनाइदियो अरे राजाले, प्रधानमन्त्री बनाइदियो। अनि उसले चाहिँ कस्तो एउटा चाहिँ त्यहाँ एउटा रुल, एउटा चाहिँ नियम बनाइदियो भन्दाखेरि चाहिँ सबैले उसलाई के गर्नुपर्ने अरे, झुकेर दण्डवत गर्नुपर्ने होइन। आमान आइपुग्ने बित्तिकै सबैले के गर्नुपर्ने, उसलाई चाहिँ जिउ गर्नुपर्ने होइन, दण्डवत गर्नुपर्ने। तर यहाँ के भनेको छ भन्दाखेरि त्यहाँ एउटा यस्तो व्यक्ति पनि थियो जसले के गरेन अरे, उसलाई दण्डवत गरेन। न त उसलाई, तर मोर्देखाई न त झुक्थे न त तिनलाई के भनेको छ यहाँ, दण्डवत गर्थे भनेको छ यहाँ होइन। अनि यहाँ 5 देखि 6 मा पनि त्यही लेखेको छ। अनि जब हामानले मोर्देखाईलाई नझुकेको र तिनलाई दण्डवत नगरेको देखे, तब हामान रिसले चुर भए। तर तिनले केवल मोर्देखाईमाथि मात्रै हात हाल्नु चाहिँ आफ्नो इज्जतको अपमान ठाने, किनकि तिनले तिनलाई मोर्देखाईको जातिको नाम बताएका थिए। यसैले हामानले आहासुरसको समस्त राज्यभरिका सबै यहुदीहरूलाई अर्थात् मोर्देखाईको जातिलाई नाश गर्न खोजे भन्छ। हेर्नुहोस्, अब त्यो कुरा देखिसकेपछि के गर्यो, अब हामानलाई चाहिँ त्यहाँ रिस उठ्यो क्या होइन। सबैले मलाई दण्डवत गर्ने, अब यसले चाहिँ मलाई नगर्ने को यो भन्दाखेरि चाहिँ उसले त्यहाँ थाहा पायो त्यो चाहिँ कस्तो व्यक्ति रहेछ, यहुदी व्यक्ति रहेछ। अब उसलाई के गर्यो, त्यहाँ चाहिँ एकदमै रिस उठेपछि के त, अब यसलाई मात्र होइन, अब म यहुदी जाति जति पनि छ होइन, यस चाहिँ हाम्रो राज्यभित्र भएको सबै यहुदी जातिहरूलाई चाहिँ म नाश गरिदिन्छु भनेर चाहिँ उसले त्यो कुरा चाहिँ आफ्नो मनमा सोचेको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अब यहाँ घमण्डी व्यक्तिको एउटा चाहिँ भनौँ न एउटा स्वभाव होइन, पहिलो चाहिँ एउटा चाहिँ सिम्टम के रहेछ भन्दाखेरि चाहिँ अब यहाँ उसलाई आफ्नो कुरा मन नपर्ने बित्तिकै के गरेको छ, यहाँ हामान चाहिँ पहिलो नम्बर के भएको छ, ऊ के भएको छ, रिस उठेको उसलाई होइन, मलाई दण्डवत नगर्ने भनेर चाहिँ यहाँ के भनेको छ, हामान चाहिँ रिसायो भनेको छ होइन। हामान रिसले चुर भएन 5 पदमा होइन। पहिलो नम्बरमा चाहिँ के त, घमण्डी व्यक्ति कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ उसले भने जस्तो भएन भने के त रिसाइहाल्ने होइन, रिसाइहाल्ने। सुरुमै सबसे पहिलो चिन्ह भनेको के रहेछ, रिस। 5 अध्यायको है, 5 अध्यायको 9बाट, 3 अध्यायको होइन 5 अध्यायको 9बाट। अब यहाँ हामानलाई रिस उठेपछि के गर्यो, उसले एउटा योजना बनायो कि, हेर्नुहोस् है, योजना बनायो। अनि यहाँ के भनेको छ 9 देखि 11सम्म। अनि त्यस दिन हामान रमाउँदै र मनमा खुसी हुँदै निस्केर गए। तर जब हामानले राजाको मूल ढोकामा मोर्देखाईलाई देखे, जो न खडा भए न त तिनको कारणले कामे, तब तिनी मोर्देखाईसँग रिसले चुर भए। तर हामानले आफैलाई रोकेर राखे। अनि जब तिनी घर पुगे तब तिनले आफ्ना मित्रहरू र आफ्नी पत्नी जेरेसलाई बोलाइ पठाए। अनि हामानले तिनीहरूलाई आफ्नो धनको महिमा अनि आफ्नो छोराछोरीहरूको भिड र राजाले कसरी तिनको दर्जा बढाइदिनु भएको अनि तिनलाई शासक र राजाहरूका कर्मचारीलाई भन्दा उच्च पारेको कुरा तिनलाई बताए। त्यही भएर 13 पदमा भनेको छ, तर जहिलेसम्म त्यस यहुदी मोर्देखाईलाई राजाको मूल ढोकामा बसिरहेको देखुला तहिलेसम्म मेरो निम्ति यो सब केही पनि होइन भन्छ। हेर्नुहोस् है, यहाँ त उसले जबसम्म त्यो मोर्देखाईलाई अगाडि देखिरहेको छ त्यो केही पनि होइन अरे क्या, उसँग भएको चिज सबै कुरो ऊ त्यति एउटा सेकेन्ड इन कमान्ड हो, प्रधानमन्त्री जस्तो मान्छे होइन। घमण्डले गर्दाखेरि के गर्यो, उसँग भएको सबै कुरादेखि पनि उसले के गरेको छ, आनन्द पाएको छैन क्या, शान्ति छैन उसको मनमा होइन। तेरो यस्याले पनि के भन्छ, दुष्टहरूलाई के हुँदैन अरे, शान्ति हुँदैन है। तेरो घमण्डी व्यक्तिहरूलाई पनि के भन्छ, कहिले पनि शान्ति हुँदैन होइन। आफूलाई मन नपरेको मान्छे देख्ने बित्तिकै त उसलाई रिस उठिहाल्छ होइन। उसले केही गरोस् नगरोस् उहाँ, त्यो कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। त्यो कारणले चाहिँ त्यो घमण्डले के गर्यो भन्दाखेरि चाहिँ उसको आनन्द पनि खुसी लाग्यो क्या। अब त्यहाँ ऊ अब आनन्दरी बस्न सकेकै छैन। उसले त्यो मोर्देखाईलाई देख्ने बित्तिकै रिस उठिसकेको छ उसलाई। ऊ जतिसुकै ठुलो पदमा होस्, ऊ जतिसुकै धनी होस्, जेसुकै होस्, तर के भइरहेको छ उसलाई चाहिँ मनमा शान्ति चाहिँ उसको भएको छैन है। त्यो कारणले चाहिँ घमण्डले के गर्दो रहेछ भन्दाखेरि तपाईँको आनन्द पनि खुसी लाँदो रहेछ। त्यही भएर 14 पदमा भनेको छ यहाँ 5:14 यसैले आएको छ, तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने, तिनीहरूले 50 हात अग्लो एउटा फाँसी दिने खाँबो बनाउन् अनि भोलि राजासित कुरा गर्नुहोस् र तिनीहरूले मोर्देखाईलाई
त्यसमा झुन्ड्याउन् र त्यसपछि रमाउँदै राजासँग भोजमा जानुहोस्। अनि यो कुरालाई हामानलाई असल लाग्यो अनि तिनले त्यो फाँसी दिने खाबा बनाउन लागे भन्छ। हेर्नुहोस् अब घमण्डी व्यक्तिले के गर्छ, अब ऊ अन्ध भइसक्यो होइन। अब मर्दगाईले देख्ने पनि उसलाई रिस उठ्या होइन। अब जसले जे भने पनि मर्दगाईको विरोधमा जसले जे भने पनि उसले के गर्ने भयो, अब त्यहाँ पत्याउने भयो क्या, मान्ने भयो होइन। र मान्छे घमण्डी भएपछि के हुन्छ, रिसले चुर हुन्छ अनि अर्को व्यक्तिले अर्कै दिन्छ उसलाई नराम्रो कुरा हालिदिन्छ अनि त्यो मान्छेलाई आनन्द लाग्न थाल्छ। अनि जे भन्यो त्यही कुरा चाहिँ उसले सुन्छ। अनि यहाँ के भनेको छ, यहाँ उसको पत्नीले उसको मित्रले के भन्यो अरे, 50 हात अग्लो त्यहाँ फाँसी दिने खम्बा बनाऊ त्यसलाई झुन्ड्याइदियो भन्दाखेरि चाहिँ उसलाई आनन्द लाग्यो त्यो कुरा सुन्दाखेरि होइन। यहाँ के भनेको छ, अनि राजाको सहमति लिएर त्यसलाई झुन्ड्याइदियो हुन्छ। झुन्डाएर के गर्नु, मोज मस्ती गर्नुहोस् होइन, खुसी मनाउनुहोस् होइन। अनि के भनेको छ, हामनलाई चाहिँ त्यो कुरा के कस्तो लाग्यो अरे, असल लाग्यो भन्छ यहाँ होइन। त्यहाँ चाहिँ अब मूर्ख कुराको मान्छे सुन्न मान्छेको कुरा चाहिँ अब सुन्न थाल्छ घमण्डी मान्छेहरूले होइन। यहाँ के भनेको छ, त्यो उसको मनमा उसले के सोचिसक्यो, अब हामनलाई मार्ने षड्यन्त्र चाहिँ उसले सोचिसकेको छ। त्यो कारणले चाहिँ अब मान्छेको नजरियाले हेर्दाखेरि त अब के भइसक्यो यहाँ, अब मर्दगाईको त खेल खत्तम भइसक्यो होइन। किनभने यहाँ चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले अब यहाँ चाहिँ उसलाई मार्ने षड्यन्त्र गरिसक्यो होइन। बिचरा ऊ त एउटा साधारण व्यक्ति होइन। अनि एउटा सेकेन्ड इन कमान्ड प्रधानमन्त्री जस्तो राजाभन्दा तलको व्यक्तिले चाहिँ उसलाई के गरेको छ, एउटा मार्ने षड्यन्त्र रचिसकेको छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। तर बाइबलले चाहिँ हामीलाई मर्दगाईको बारेमा एकदमै छुट्टै एउटा चाहिँ व्याख्या हामीलाई दिएको चाहिँ हामीले यहाँ पाउन सक्छौँ है। मर्दगाई चाहिँ कस्तो व्यक्ति थियो, तर हेर्नुहोस् है बाइबलले चाहिँ हामीलाई कसरी भन्छ। 2 अध्यायमा, एस्तर 2 अध्यायमा 2 अध्यायको 21 देखि 22मा यसो ल्याएको छ। 2 अध्यायको 21 देखि 22मा, ती दिनहरूमा मर्दगाई राजाको मूल ढोकाहरूमा बसेका बेलामा ढोकाका पहरेदारहरूमध्ये राजाका 2 अधिकारी बिक्तान र तेरेस रिसाएका थिए र राजा अहासुरसमाथि हात हाल्न खोजेका थिए। अनि यो कुरा मर्दगाईलाई थाहा भयो। तब उनले यो कुरा रानी एस्तरलाई बताइदिए। अनि एस्तरले मर्दगाईको नाम सो कुरा राजालाई भनिदिए। अनि यस कुराको खोज तलास गरिँदा यो कुरा सत्य पाइयो र यसकारण तिनीहरू दुवै रूपमा झुन्ड्याइए। अनि यो कुरा राजाको सामु इतिहासको पुस्तकमा लेखियो भन्छ। हेर्नुहोस् अब यहाँ हामी देख्छौँ, अब त्यो समयमा चाहिँ यो घटना हुनुभन्दा अगाडि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मर्दगाई चाहिँ कहाँ बस्दो रहेछन् भन्दाखेरि चाहिँ राजाको मूल ढोकामा बस्ने व्यक्ति रहेछन् सुरुमा चाहिँ है। अनि त्यतिखेर चाहिँ एउटा राजाको चाहिँ 2वटा पहरेदारले चाहिँ के गरेर रहेछ, राजालाई मार्ने षड्यन्त्र गरेर रहेछ। र त्यो कुरा चाहिँ मर्दगाईले थाहा पाएर चाहिँ मर्दगाईले के गर्छ, राजालाई बचाउनको लागि चाहिँ रानी एस्तरलाई चाहिँ के गर्छन्, अब राजालाई चाहिँ यसरी मार्न खोजेछ, खबरदार गराइदियो भनेर चाहिँ उसले के गर्छ, अनि चाहिँ एस्तर रानीलाई चाहिँ भनेर त्यो कुरा बताइदिन्छ र त्यो कुरा साँच्चै निस्किन्छ, हो रहेछ यो चाहिँ वास्तविक हो रहेछ भनेर चाहिँ के गर्छन्, त्यो 2टा मार्न खोज्ने व्यक्तिलाई चाहिँ त्यही समय रूपमा झुन्डाइन्छ र यो कुरा चाहिँ राजाको इतिहासको पुस्तकमा लेखिएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। त्यो 23 अध्यायमा चाहिँ के भनेको छ, ती 2 व्यक्ति झुन्डाइएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अब यहाँ एउटा चाहिँ यो मर्दगाई भन्ने व्यक्ति कति नम्र छ भन्ने कुरा हामीले यहाँ थाहा पाउन सक्छौँ होइन। मर्दगाईले चाहिँ के गरेको छैनन्, आफूले आफ्नो क्रेडिट लिएको छैनन् कि यहाँ होइन। मैले भनिदिएको हो भनेर भनिदियो है भनेर एस्तर रानीलाई चाहिँ उसले भनेको छैन यहाँ होइन। तर यहाँ खबरदारी गराइदिने काम मात्रै उसले गरिरहेको छ होइन। अनि उसले एस्तरको रानीको पदको फाइदा पनि उठाएको छैन होइन। तिमी त रानी हो होइन, मलाई राजालाई भनेर एउटा उच्च पोस्ट दिलाइदियो भनेर पनि त्यति पनि भनेको छैन क्या। किनभने यो राजाको जिउ होइन, राजाको चाहिँ जीवन बचाउने काम चाहिँ उसले गरिरहेको छ यहाँ। तर पनि उसले के गरेको छैन, त्यसको फाइदा पनि उसले उठाएको छैन है। अनि राजाको सामु प्रसिद्ध हुनको लागि उसले त्यो गरेको पनि छैन। न त उसले के गरेको छ, आफ्नै तारिफ गरेको छ होइन, मैले भनिदिएको होइन, मैले गर्दा राजा बाँच्यो भनेर पनि यहाँ त्यो कुरा भनेको छैन। अब यहाँ कसरी परमेश्वरले हेर्नुहोस् है, अब यस्तो व्यक्तिलाई परमेश्वरले हामानको षड्यन्त्रबाट कसरी बचाउनु भयो त हेर्नुहोस् है। अब यहाँ हामी देख्छौँ एस्तर 6 अध्यायमा है त, एस्तर 6:1 अब हेर्नुहोस् अब राजालाई अब निद्रा लागेन क्या। अब जुन मर्दगाईलाई मार्ने षड्यन्त्र भइसकेपछि राजालाई त त्यो थाहा छैन
तर परमेश्वरले के गर्नुभयो, अब त्यो राजालाई चाहिँ अब सुत्नै दिनु भएन। हेर्नुहोस् है, सार्वभौम परमेश्वर, उहाँले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ। त्यही कारण हामी देख्छौँ 6:1 त्यस रात राजा सुत्नै सकेनन्। हेर्नुहोस् है, अनि उनले इतिहासका घटनाहरूको विवरणको पुस्तक ल्याउने आज्ञा गरे, अनि ती राजाको सामु पढेर सुनाइए भन्छ। हेर्नुहोस् है, अब निन्द्रा लाग्यो के गर्ने त भन्दाखेरि चाहिँ अब इतिहासको पुस्तक लिएर आऊ, मलाई पढेर सुनाऊ यहाँ भनेर भन्दाखेरि चाहिँ, अनि यहाँ 2 पदमा लेख्छ, अनि यस्तो लेखेको भेट्टाइयो, ढोकाका पहरेदारहरूमध्ये राजाका 2 जना अधिकारीहरू बिक्तान र तेरेसले राजा अहसुरसमाथि हात हाल्न खोजेका थिए। तिनीहरूको विषयमा मोर्देखाईले बताइदिए भन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ त्यो राजालाई अब निन्द्रै नलागिसकेपछि उसले त्यो हिस्ट्रीको त्यो इतिहासको किताब पढ्न लगायो। उसले पढ्न लागिसकेपछि अब के भनेको छ, धेरै पहिला के भएको रहेछ त, त्यो राजाले चाहिँ मार्ने षड्यन्त्र गरेको, उसले त्यो कुरा ठ्याक्कै सुन्यो होइन। सुनिसकेपछि यहाँ के भनेको छ, अनि उसको जीवनलाई चाहिँ त्यसरी एउटा व्यक्तिले बचाएको रहेछ, यो मोर्देखाई भन्ने व्यक्तिले चाहिँ त्यसरी बचाएको रहेछ भन्ने कुरा चाहिँ त्यो कुरा सुनिसकेपछि यहाँ के भन्छ 3 पदमा चाहिँ राजाले के भन्छ हेर्नुहोस् है, अनि यसका निम्ति मोर्देखाईलाई के आदर र सम्मान गरियो, तब राजाको सेवा गर्ने उनका सेवकहरूले भने उसका निम्ति त केही पनि गरिएको छैन। हेर्नुहोस् है, अब यहाँ राजाले भन्छ त्यस्तो मेरो जीवन बचाउने व्यक्तिलाई खै त के सम्मान के आदर गर्यो त नि भनेर सोद्धाखेरि चाहिँ उसको सेवकहरूले भने केही पनि गरेको छैन प्रभु, होइन, केही गरेको छैन राजा, होइन। अब यहाँ किन चाहिँ त्यस्तो भयो भन्दाखेरि चाहिँ किनभने परमेश्वरले के गर्न चाहनुहुन्थ्यो, मोर्देखाईलाई चाहिँ कसको समयमा अरे, परमेश्वरकै समयमा, होइन, उसलाई चाहिँ उच्च पार्न चाहनुहुन्थ्यो। त्यही भएर चाहिँ त्यो समयमा के पाएनन्, उनले आफ्नो इनाम वा हाम्रो आफ्नो चाहिँ प्रशंसा पाएनन्। तर अब यहाँ के गरे राजाले भन्दाखेरि चाहिँ सोधे नि त, होइन, यो यत्रो मेरो ज्यान बचाउने व्यक्तिलाई कसैले पनि केही सम्मान गरेन, खै त के गर्यो त उसको लागि भन्दाखेरि चाहिँ केही पनि गरेको छैन प्रभु भन्दाखेरि चाहिँ, अनि यहाँ हामी देख्छौँ 4 पदमा के भनेको छ। अब यहाँ हामानको इन्ट्री हुन्छ। हेर्नुहोस् है, 4 पदमा यहाँ के भनेको छ, अनि राजाले सोधे चोकमा को छ। त्यस घडी मोर्देखाईका निम्ति आफूले तयार गरेको फाँसी दिने खाबामा उनलाई झुन्ड्याउन भनी राजासित कुरा गर्नलाई हामान राजभवनको बाहिर चोकमा आइपुगे भन्छ। ठ्याक्कै अब हामान चाहिँ के सोच्दै आइरहेछ, होइन, अब प्रभु राजा, होइन, मोर्देखाईलाई चाहिँ झुन्डाउनु पर्यो भन्ने कुरा चाहिँ लिएर चाहिँ यहाँ के गरिरहेछ, हामानको ठ्याक्कै इन्ट्री भएछ। तर हामी त्यही हुँदाखेरि के देख्छौँ, यहाँ 6 पदमा चाहिँ अब ठ्याक्कै परमेश्वरको समयमा हेर्नुहोस् है, यहाँ के गर्नुहुन्छ परमेश्वरले, तब हामानभित्र आए अनि राजाले तिनलाई भने जुन मानिसलाई आदर गर्न राजा प्रसन्न हुन्छन् त्यसलाई मानिसले के गर्नुपर्छ। तब हामानले मन भने मलाई भन्दा बढी अरू कसलाई पो आदर गर्न राजा प्रसन्न हुनुभएको होला र भन्छ। हेर्नुहोस्, अब राजाले चाहिँ अब त्यो किनभने इतिहासको पुस्तकमा भर्खर पढेर सुने नि त उसले, होइन, एउटा व्यक्तिले मेरो ज्यान बचायो भन्दाखेरि चाहिँ अब के गर्छ राजाले चाहिँ उल्टै त्यो हामानलाई सोधिदिन्छ क्या, किनभने हामान चाहिँ अब मोर्देखाईलाई मार्ने भन्दै सोध्दै आइरहेछ, होइन। तर राजाले चाहिँ के गर्यो, अब हामानलाई चाहिँ के अरे कसैलाई चाहिँ राजाले चाहिँ अब यस्तो प्रशंसा गर्नु पर्यो, होइन, कसैलाई चाहिँ अब आदर सम्मान गर्नु पर्यो, मैले के गर्नु पर्ला भनेर चाहिँ ठ्याक्कै हामानलाई सोद्धाखेरि चाहिँ हामानले चाहिँ उसको मनमा के सोच्यो, अब प्रधानमन्त्री त मै हो, होइन, अब यो राज्यमा मलाई भन्दा अरू त कसलाई प्रशंसा गर्छ होला र, होइन, राजाले भनेर चाहिँ उसले चाहिँ त्यो कुरा चाहिँ मनमा सोच्दै आइसकेपछि के भयो भन्दाखेरि चाहिँ, अनि अब हामी देख्छौँ एउटा घमण्डी मान्छेको, हेर्नुहोस् है, हाम्रो हृदय ठ्याक्कै देखिन्छ क्या, उसले ठ्याक्कै आफ्नो बारेमा सोच्यो नि त, होइन, मलाई बाहेक कसलाई गर्ला र यो राजाले प्रशंसा भन्ने कुरा, घमण्डी व्यक्तिको चाहिँ त्यो भनौँ खालि आफ्नो बारेमा सोच्ने क्या, त्यो कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अनि यहाँ 7 र 8 पदमा हुन्छ, त्यही हेर्नुहोस् है, अब उसले के सोचिरहेछ, मलाई नै प्रशंसा गर्न लागेको होला नि त भन्ने सोचेर चाहिँ उसले कस्तो जवाफ दिन्छ हेर्नुहोस् है। अनि हामानले राजालाई जवाफ दिए जुन मानिसलाई आदर गर्न राजा प्रसन्न हुनुहुन्छ उसका निम्ति तिनीहरूले राजाले लाउने राजकीय वस्त्र अनि राजा चढ्ने घोडा उहाँको शिरमाथि लगाइएको राजकीय मुकुट ल्याउन्, अनि त्यो पोसाक र त्यो घोडा राजाका सबैभन्दा माननीय शासकहरूमध्ये एकजनाको हातमा दिउन् र जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसलाई तिनीहरूले ती चिज पहिराइदिउन् र सहरहरूका सडकहरू हुँदो त्यस घोडामाथि चढाएर उनलाई घुमाउन् र उसको अघि अघि जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसलाई यस्तै गरिन्छ भन्दै घोषणा गरून् भन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ हामानले चाहिँ एकदमै ठुलो, होइन, अब आफूलाई गर्न लागेको भनेर चाहिँ के हो त ठुलो बढाइ चढाइ गरेर, होइन, राजालाई लाउने पोसाक, होइन, यहाँ सबै जति पनि एकदम उच्च आदरको कुरा चाहिँ के गरेको छ यहाँ अनि बताइदिएको छ, होइन। तर हामी 10 पदमा के देख्छौँ भन्दाखेरि चाहिँ अब
राजाले चाहिँ के भन्छन् अब हामानलाई, ल अब त्यही काम चाहिँ के गर तिमीले मोर्देकाईलाई गर। कसलाई गर रे? मोर्देकाईले गर। अनि किन ऊ चाहिँ के सोच्दै आइरहेको थियो, अब मोर्देकाईलाई झुन्डाउने हो भन्दा सोच्दै आइरहेको थियो। तर परमेश्वरले के गर्नुभयो, टर्निङ द टेबल भन्छ नि, उल्टाइदिनु भयो क्या त्यो कुरा चाहिँ, होइन। अनि परमेश्वरले चाहिँ के गर्नुभयो, मोर्देकाई जुन ऊ चाहिँ नम्र व्यक्तिलाई चाहिँ के गर्नुभयो, उसको समयमा चाहिँ के गर्नुभयो, परमेश्वरले उच्च पार्नुभयो। के गर्नुभयो अरे? उच्च पार्नुभयो। यहाँ के भन्छ हेर्नुहोस्, 10 के रहेछ, राजाले हामानलाई भने लौ छिटो गर र तिमीले भने चाहिँ यो वस्त्र र यो घोडा ल्याऊ र राजाको मूल ढोकामा बसिरहेको यहुदी मोर्देकाईलाई त्यस्तै गर है। हामानलाई के गर्नुभयो, के भन्नुभयो, राजाले चाहिँ त्यस्तै गर, होइन। तिमीले जे भनेको छौ अहिले, अब तिमीले गएर के गर, त्यही हामानलाई त्यस्तै गर। अनि तिमीले भनेका सबै कुरा मध्ये कुनै पनि नचुकोस् भनेको छ। हेर्नुहोस् है, जे पनि तिमीले भनेको छौ त्यो सबै गरेर चाहिँ के गर, हामानलाई गर भनेको छ। हेर्नुहोस् है, हामानले चाहिँ के गर्न चाहन्थ्यो, मोर्देकाईलाई मार्न चाहन्थ्यो। तर परमेश्वर तर्फबाट चाहिँ के आयो, उसलाई आदर सम्मान इज्जत, किनभने ऊ नम्र भएको कारणले भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। अनि 7:9 पनि हेर्नुहोस्, अब यो भइसकेपछि अब अन्त्यमा के भयो त भन्दाखेरि चाहिँ जुन मार्ने षड्यन्त्र लिएर चाहिँ हामान आएको थियो, अनि अन्त्यमा चाहिँ के गरिदिन्छन् भन्दाखेरि चाहिँ राजाले के गरिदिन्छन्, उसलाई नै त्यही फाँसीमा झुन्डाइदिन्छन्। हेर्नुहोस् है, यहाँ लेखेको छ। अनि अधिकारीहरूमध्ये हब्रोना नाम भएको एकजनाले राजाको सामु भने, यो पनि हेर्नुहोस्, राजाका निम्ति असल कुरा बोल्ने मोर्देकाईका लागि हामानले 50 हात अग्लो फाँसी दिने खाँबा बनाएको छ, त्यो हामानको घरमा खडा छ। अनि राजाले भने त्यसलाई त्यसैमा झुन्डाइदियो भन्छ। हेर्नुहोस् है, अब हामानले जुन षड्यन्त्र चाहिँ मोर्देकाईको निम्ति गरेको थियो, अनि के भयो भन्दाखेरि चाहिँ परमेश्वरले अनि त्यो राजाले पनि के गरे, त्यसलाई चाहिँ त्यही फाँसीमा झुन्डाइदियो, होइन। किनभने मेरो लागि असल गर्ने व्यक्तिलाई यसले यस्तो गर्ने भनेर चाहिँ अनि राजाले के गर्छन्, त्यसलाई चाहिँ त्यसै फाँसीमा झुन्डाइदियो भनेर चाहिँ यहाँ हामीले देख्न सक्छौँ है। त्यही कारण हामीले सुरुमा एउटा त्यही पद पढ्दै थियौँ भने, किनभने परमेश्वरले चाहिँ के गर्नु हुँदो रहेछ, घमण्डीहरूलाई चाहिँ विरोध गर्नुहुन्छ, होइन। हामान कस्तो व्यक्ति निस्क्यो त, घमण्डी। कस्तो व्यक्ति? घमण्डी। त्यही भएर परमेश्वरले के गर्नुभयो, उसको विरोध गर्नुभयो, होइन। परमेश्वरले उसको विरोध गर्नुभयो र उसलाई के गर्नुभयो, नाश गरिदिनु। त्यो अघि नै हामीले पढ्यौँ होइन, पतनभन्दा अगाडि के आउँछ अरे? के आउँछ? यहाँ अब कुन व्यक्ति पतन भयो, यहाँ हामान भन्ने व्यक्ति, होइन। किनभने उसले घमण्डी भएको कारणले उसले आफूले नम्र तुल्याएन, होइन। खालि आफ्नो इच्छा खोज्यो, आफ्नो महिमा खोज्यो, म भन्ने कुरा चाहिँ शैतानलाई पछ्याउने काम गर्यो है। घमण्डी भनेको आफू पनि, त्यही कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। किनभने परमेश्वरले घमण्डीहरूको के गर्नुहुन्छ अरे, के गर्नुहुन्छ, विरोध गर्नुहुन्छ है। त्यो कारणले चाहिँ अनि यहाँ अब अन्तिममा के भयो त मोर्देकाईको भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब यहाँ 8:2 लेखेको छ। अब यहाँ हामान मरेनन् मात्रै, तर यहाँ के भएको छ, हामानको सम्पूर्ण जति पनि सम्पत्ति छ सबै कुरा चाहिँ कसको नाममा भयो, मोर्देकाई। कसको नाममा? यसले आज अनि 2 अनि राजाले आफ्नै औँठी फुकाले जो उनले हामानबाट फिर्ता लिएका थिए। हेर्नुहोस्, अब प्रधानमन्त्रीको पद अब हामानको थियो, होइन। अब कसलाई दिनुभयो, उहाँले चाहिँ मोर्देकाईलाई दिनुभयो। अनि जो उनले हामानबाट फिर्ता लिएका थिए त्यो मोर्देकाईलाई दिए। अनि एस्तरले मोर्देकाईलाई हामानको घरका अधिकारी तुल्याइन् भन्छ। हेर्नुहोस् है, हामी देख्छौँ अब जति पनि कुरा चाहिँ हामानको थियो सबै कुरा चाहिँ के गरिदिनु भयो, अनि राजाले चाहिँ सबै मोर्देकाईको नाममा गरिदियो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। त्यही भएर त्यस्तो एउटा चाहिँ पावरफुल शक्तिशाली राज्यको चाहिँ सेकेन्ड इन कमान्ड परमेश्वरले के गर्नु, उसलाई चाहिँ आफ्नो समयमा उच्च पार्नुभयो, प्रधानमन्त्री चाहिँ नियुक्त भयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। दोस्रो इतिहास, अब यहाँ चाहिँ हामी दोस्रो व्यक्तिको उदाहरण हेर्छौँ। यो चाहिँ राजा उज्जिया भन्ने व्यक्ति हो। यो चाहिँ यहाँ चाहिँ अर्को उदाहरण पनि हामी हेर्छौँ राम्रोसँग। राजा उज्जिया भन्ने व्यक्ति, यसले लेखेको छ 26 दोस्रो इतिहास 26:1 तब यहुदाका सबै मानिसहरूले 16 वर्षका उज्जियालाई लिए र तिनलाई तिनका बुबाको सट्टामा राजा बनायो भनेको छ। यहाँ कति वर्षका रहेछन्? 16 वर्षका हुँदाखेरि उज्जिया चाहिँ राजा भएछन्। उनले चाहिँ लगभग 52 वर्ष शासन गरे 4 पदमा। अनि तिनले सबै कुरामा तिनका बाबु र अमियासले गरे जस्तै परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे भन्छ। हेर्नुहोस्, अब यो राजाले चाहिँ कस्तो
आफ्नो जीवनकालमा चाहिँ के भनेको छ यहाँ, परमेश्वरको अगाडि जे ठिक छ उसले के गरे अरे त्यही काम गरे भनेको छ। हेर्नुहोस् अब यहाँ 5 पदमा भनेको छ, अनि परमेश्वरका दर्शनहरूको विषयमा समझ भएका मानिस जकरियाको समयमा तिनले परमेश्वरको खोजी गरे, अनि जबसम्म तिनले परमप्रभुको खोजी गरे तबसम्म परमेश्वरले तिनलाई सफल गराइदिनु भयो भन्छ। अब यो चाहिँ कस्तो खाले राजा रहेछन्, परमेश्वरको खोजी गर्ने। कस्तोले? परमेश्वरको खोजी गर्ने। अनि जबसम्म उसले परमेश्वरको खोजी गरे परमेश्वरले उसलाई के दिनुभयो? सफलता दिनुभयो होइन। उसलाई एउटा एकदम शक्तिशाली एउटा राजाको रूपमा राख्नुभयो, उसलाई पद अधिकार होइन, उसलाई विजय सबै कुरा चाहिँ उहाँले के दिनुभयो? एउटा चाहिँ शक्तिशाली एउटा चाहिँ सेनाहरू पनि दिनु, सबै कुरा चाहिँ के छ? यो राजा उज्जिया भन्नेको जीवनमा चाहिँ के थियो? सबै कुरा थियो क्या। जबसम्म उसले के गरे? परमेश्वरलाई खोजे, परमेश्वरको अनि चाहिँ परमेश्वरलाई पछ्याए भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। अब यहाँ अनि 15 पदमा हामीले देख्न सक्छौँ। अब हेर्नुहोस्, अब परमेश्वरलाई खोजुन्जेलसम्म के थियो? उनी एकदमै बलिया थिए, शक्तिशाली थिए भनेर पनि यहाँ भन्छ होइन। अनि यहाँ 16 पदमा अचानक के हुन्छ भन्दाखेरि चाहिँ यहाँ के भनेको छ हेर्नुहोस् है, तर जब तिनी शक्तिशाली भए, हेर्नुहोस् है, जब उनी पावरमा पुगे नि होइन, परमेश्वरले उसलाई आशिष दिनु, सब कुराले भरिपूर्ण पारेर उसलाई सिद्ध बनाउनु भयो। अब यहाँ के भनेको छ? तर जब तिनी शक्तिशाली भए तब तिनको विनाशका निम्ति तिनको हृदय घमण्डले फुल्यो भन्छ। के फुल्यो अरे? हृदय चाहिँ केले फुल्यो अरे? घमण्डले फुल्यो। किनभने तिनले परमप्रभु आफ्ना परमेश्वरको विरोधमा अपराध गरे र धूप वेदीमा धूप बाल्न परमप्रभुको मन्दिरभित्र पसे भन्छ। हेर्नुहोस् एकदमै दुष्ट भयो, आफ्नो हृदयमा के गरेर ऊ चाहिँ दुष्ट भयो, घमण्डी भयो भनेर चाहिँ यहाँ भन्छ होइन। अनि ऊ चाहिँ एउटा राजा जस्तो व्यक्ति भएर होइन, राजा जस्तो व्यक्ति भएर कहाँ जान्छन् ऊ चाहिँ? अब धूप वेदीमा धूप बाल्नलाई परमेश्वरको मन्दिरभित्र पसे भन्छ। तर धूप बाल्ने काम राजाको हो किन? उसलाई घमण्ड आइसक्यो नि त होइन, मैले जे गर्दै पनि हुन्छ होइन, म त राजा जस्तो मान्छे हो होइन, मलाई कसले रोक्छ र होइन होइन, मेरो विरुद्धमा को हो बोल्ने होइन। यहाँ के भनेको छ? यहाँ धूप वेदी बाल्न चाहिँ धूप वेदीमा धूप बाल्न परमप्रभुको मन्दिरभित्र बस्छ। यो तर यो काम चाहिँ कसको थियो? पुजारीहरूको थियो। त्यहाँ राजा जस्तो व्यक्ति आफूले गर्नै नमिल्ने कुरा चाहिँ यहाँ चाहिँ घमण्डी भएर क्या, घमण्डी होइन, म गरिदिइहाल्छु नि होइन, किन चाहियो पुजारी होइन, के फाल्दै हुन्छ होइन, किन चाहियो बाइबल होइन, आउँछ नि होइन हाम्रो मनमा कहिले होइन, किन गर्नु पऱ्यो होइन, जे गर्दै आएर त्यही गर्ने हो होइन, बाइबल किन चाहियो होइन। कहिलेकाहीँ हामी घमण्डी हुन्छौँ नि त होइन। बाइबल अनुसार चाहिँ हामीले गर्न चाहन्छौँ। त्यो एउटा व्यवस्थाको पुस्तकमा के लेखेको थियो? त्यो त राजाहरूलाई एलाउड छैन नि त त्यो कुरा होइन, राजाहरूले गर्ने कुरा होइन नि त त्यो त। मन्दिरको सेवकाई भनेको त पुजारीहरूको हो नि त होइन। लेवी कुलको मानिसहरूले चाहिँ त्यो कुरा गर्नुपर्ने थियो। तर यहाँ के गर्छ? राजा घमण्डी भएर चाहिँ ऊ चाहिँ के गर्न जान्छन्? अब धूप वेदीमा धूप बाल्न परमप्रभुको मन्दिरभित्र पसे। यहाँ 17 र 18 पदमा के लेखेको छ हेर्नुहोस् है, अनि तिनको पछि पछि पुजारी अजर्या र उनको साथमा परमप्रभुका 80 जना पुजारीहरू गए जो सुरवीर मानिसहरू थिए। अनि उनीहरूले राजा उज्जियालाई सामना गरे र तिनले भने, हे उज्जिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। हेर्नुहोस् है, डाइरेक्टली अब पुजारीहरूले के अरे उसको विरोध, राजाहरूको के अरे पुजारीहरूको काम के हो? मन्दिरमा सबै सेवकाई चाहिँ कसको हो? पुजारीहरूको। र राजालाई के अरे उनीहरूले वार्निङ दियो, यो काम चाहिँ तपाईँको होइन है, यो हारुन वंशी पुजारीहरूको काम हो जो धूप बाल्नलाई पवित्र गरिएका छन्, पवित्र स्थानबाट निस्कनुहोस्। यहाँ के भनेको छ? निस्किनुहोस् होइन, किनकि तपाईँले अपराध गर्नुभएको छ र परमप्रभु परमेश्वरबाट तपाईँका निम्ति यो महिमाको कारण हुने छैन। हामी यहाँ सिधै वार्निङ दिने काम गरिरहेको छ होइन। पुरानो कालमा हामी पुजारीहरूलाई देख्छौँ होइन, नयाँ कालमा चाहिँ तपाईँको अर्को पास्टरले के गर्छ? तपाईँलाई वार्निङ दिने काम गर्छ यहाँ होइन। घमण्डी भएर जे पनि गर्ने होइन है। त्यो कारणले चाहिँ यहाँ के गरेछ? पुजारीहरूले चाहिँ यो तपाईँको काम होइन, राजा होस् कि जोसुकै होस् होइन, किन परमेश्वरको वचनले यो एलाउड गर्दैन, यो मिल्दैन तपाईँले। अनि यहाँ के भन्छ? तपाईँ एउटा निस्किनुहोस् होइन, राजा होस् कि जोसुकै होस् होइन, तपाईँ एउटा निस्किनुहोस्, किनभने तपाईँले परमेश्वरको विरोधमा के गर्नुभएको छ? अपराध गर्नुभएको छ। त्यही भएर यहाँ भनेको छ 19 मा, तब उज्जिया क्रोधित भयो
घमण्डी मान्छे के हुन्छ अरे सुरुमै क्रोधित भयो मलाई यस्तो भन्ने होइन, राजालाई यस्तो भन्ने र धुप बाल्नलाई तिनको हातमा धुप दानी थियो। अनि ती पुजारीहरूसित क्रोधित हुँदाहुँदै ती पुजारीहरूको अगाडि नै परमप्रभुको भवनभित्र त्यस धुप वेदीको छेउमा तिनको निधारमा कोर निस्कियो भन्छ। है तपाईँले कोरी भन्ने सुन्नुभयो होला नि होइन। उसको शरीरभरि के भएको छ त्यहाँ, परमेश्वरले के गर्नुभएको छ अनि त्यो कुराले हमला गर्नुभएको छ। यहाँ हेर्नुहोस् है 20 पदमा लेख्छ, अनि महापुजारीहरूले अजर्या र सबै पुजारीहरूले तिनलाई हेरे अनि हेर तिनी चाहिँ तिनको निधारमा कोरिरहेछन्। तब उनीहरूले हतार हतार तिनलाई त्यहाँबाट निकाले। तिनी आफै पनि हतार हतार निस्के अनि परमप्रभुले तिनलाई प्रहार गर्नुभएको थियो भन्छ। किनभने परमप्रभुले के गर्नुहुन्छ अरे घमण्डीहरूको होइन, पुजारीहरूको कुरा नसुन्ने होइन, परमेश्वरले के गर्नुभयो त्यही समय नै के गर्नुभयो त्यो राजालाई चाहिँ प्रहार गर्नुभयो। उसको शरीरभरि त्यो कुरा चाहिँ, उसको अनुहारभरि उसको शरीरभरि त्यो कुरा निस्किसकेपछि अब उसलाई रियलाइज भयो नि त होइन, मैले साँच्चै गल्ती गरेँ। यहाँ के भनेको छ, हतार हतार। तब उनीहरूले हतार हतार तिनीलाई त्यहाँबाट निकाले। अनि यहाँ के भनेको छ, तिनी आफै पनि हतारसित निस्केको। उसलाई डर लाग्यो बल्ल है। हन्डी हुँदाखेरि के आँखा देख्दैन नि त होइन, अन्धो भएर जे पनि गर्छ। तर यहाँ जब परमेश्वरले उसलाई प्रहार गर्नु के हो त, ऊ आफै पनि हतार हतारसँग निस्कियो भनेको छ। किनभने परमप्रभुले तिनलाई के गर्नुभएको थियो, प्रहार गर्नुभएको थियो भन्छ। त्यो कारण हामी यहाँ देख्न सक्छौँ होइन। अब यहाँ यो राजा उज्जियाको समस्या के थियो भन्दाखेरि चाहिँ घमण्ड होइन, किन उसको हृदय चाहिँ के भइसकेको थियो। अब परमेश्वरले उसलाई यति उच्च यति सिद्ध त्यो पार्नु भएको थियो, त्यसलाई चाहिँ उसले के गरे एकदमै खराब रूपले चाहिँ लिइसकेपछि अब म राजा जस्तो मान्छे, मैले जे गरे पनि हुन्छ होइन। त्यो कारण चाहिँ ऊ त्यो त्यस्तो खाले घमण्ड उसमा आइसकेपछि उसले सोच्यो कि म व्यवस्थाभन्दा पनि माथि छु। किनभने पुरानो करारमा चाहिँ राजा होस् अगमवक्ता होस् जोसुकै होस् व्यवस्थाको अन्डरमा रहेर ऊ चल्नु पर्थ्यो। त्यही कारण चाहिँ उसले आफूले के गरेको छ भन्दाखेरि चाहिँ यहाँ राजा भएकाले म चाहिँ व्यवस्थाभन्दा माथि छु भन्ने सोचिरहेको छ होइन। आज हामी कतिजना लाग्छ होला होइन, बाइबल के पनि होइन, बाइबलले जेसुकै भन्नुहोस् त्यस्तो भन्ने चाहिँ लाग्छ भने परमेश्वर चाहिँ तपाईँको विरोधमा हुनुहुन्छ है। त्यो कारणले चाहिँ यहाँ त्यो राजाले पनि त्यही सोचिरहेको छ, यहाँ व्यवस्थामा जेसुकैले होस् म राजा हो अब म गर्छु भनेर जबरजस्ती पुजारीहरूले नजानुस् नगर्नुहोस् भन्दाखेरि पनि के गरिरहेको छ, यहाँ गएर त्यसो गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उसलाई प्रहार गर्नुभएको छ। त्यो कारणले चाहिँ घमण्डी मान्छेले के गर्दैन भन्दाखेरि चाहिँ कुरा सुन्दैन क्या अर्काको। राजाले सुन्यो त यहाँ कुरा, उज्जियाले त्यत्रो 80 जनाभन्दा बढी पुजारी गएर नजानुस् भन्दाखेरि पनि सुन्यो कुरा। घमण्डी मान्छेले के गर्दैन, कुरा पनि सुन्दैन क्या उसले, राम्रो कुरा सुन्न उसलाई मनै लाग्दैन होइन। त्यही कारण परमेश्वरको वचन उसलाई सुन्नु मन लाग्दैन घमण्डी व्यक्तिलाई चाहिँ। त्यो राजाले के गर्यो, यो उज्जिया भन्ने राजा पनि घमण्डी भएको कारणले चाहिँ उसले परमेश्वरको कुरा सुन्न नचाहेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। अब घमण्डी मान्छेले अर्को के गर्छ, ऊ सुध्रिन पनि चाहँदैन क्या है। के भन्छ यो उज्जिया राजा पनि त्यस्तै कुरा चाहिँ हामीले देख्न सक्छौँ होइन। त्यो कारण चाहिँ कुनै कुरा गलत भइरहेछ भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ के गर्छ, परमेश्वरको वचनले चाहिँ सुधार्ने काम गर्छ। तर घमण्डी व्यक्तिले के गर्छ भन्दाखेरि ऊ सुध्रिन पनि चाहँदैन कि, उसले अर्काको कुरा सुन्दा पनि सुन्दैन होइन। यहाँ के भनेको छ होइन, अघि नै पनि हामीले उदाहरण हेर्नु, हामानले पनि त्यही गर्यो नि त होइन। अहिले राजा उज्जिया पनि सेम समस्या के हो, घमण्ड के हो अरे घमण्ड होइन। त्यही कारणले चाहिँ केही कुरा चाहिँ हामी देख्छौँ नेपाली साहित्यभित्र के छ भन्दाखेरि चाहिँ केही कुरा असल गर्न लाग्यो भने मान्छेले चाहिँ खुट्टा तार्न आइहाल्छ क्या त्यहाँ होइन। सपोर्ट गर्न चाहिँ कोही आउँदैनन् होइन, खुट्टा तान्ने मान्छे चाहिँ के हुन्छ एकाएक हुन्छ होइन। त्यही कारणले चाहिँ त्यो कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। घमण्डी मान्छेलाई चाहिँ के मन पर्दैन, क्रिटिसिजम मन पर्दैन क्या होइन। यो त मिलेन नि, यो त गलत भयो यसरी गर्नुपर्छ भने त्यो मन पर्दैन क्या होइन। त्यो कारणले चाहिँ यहाँ यो राजा चाहिँ के भयो, रिस उठ्यो नि त उसलाई होइन, मलाई सिकाउने होइन, राजा जस्तो मान्छेलाई सिकाउने, मैले जे गरेँ ठिकै गरेँ चाहिँ किन भन्नु पऱ्यो होइन, किन बोल्नु पऱ्यो होइन। त्यही कारण चाहिँ यो क्रिटिसिजम पनि मन पर्दैन है घमण्डी मान्छेलाई चाहिँ होइन। कसैले तपाईँलाई सुधार्दैछ भने पनि त्यो पनि घमण्डी मान्छेहरूलाई मन पर्दैन। त्यो कारणले चाहिँ तर राजा उज्जियाको जिम्मा चाहिँ के थियो भन्दाखेरि परमेश्वरमा
विश्वासयोग्य हुनु उसको जिम्मा थियो। उसले परमेश्वरको सेवा गर्नु चाहिँ उसको जिम्मा थियो। परमेश्वरको आज्ञा पालन गर्नु उसको जिम्मा थियो। तर उसले सबै आशिषहरूलाई बिर्सेर, परमेश्वरले दिनुभएको सबै कुरालाई बिर्सेर अब के भयो, घमण्डी भयो नि त होइन। परमेश्वरको कुरा सुन्न छोड्यो। अब मै ठुलो, परमेश्वरसँग कोही नै होइन, वचन सचन केही पनि होइन, व्यवस्थापन केही पनि होइन, म राजा हो होइन, सबै संसारलाई अधीन गर्ने राजा मै हो होइन, जे गर्छु मै गर्छु होइन। त्यो कारण यस्तो घमण्डी भएको कारणले चाहिँ यहाँ उज्जिया पनि पतन भएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। त्यहाँ कति समय चाहिँ मैले गरेको भन्ने कुरा आउँछ नि त होइन। तर राजा उज्जियालाई चाहिँ सबै कुरा परमेश्वरले दिनुभएको, उसले गर्नु भएको होइन। यहाँ उसले परमेश्वरको खोजी गरेको कारणले परमेश्वरले चाहिँ उसलाई सबै कुरा दिनुभएको थियो। त्यो कारणले चाहिँ यहाँ अब उसले आफूमाथि भर पर्न छोडिसकेको थियो। अब उसले चाहिँ परमेश्वरमाथि भर पर्न छोडेर ऊ आफूमाथि भर परिरहेको थियो र ऊ आफूमाथि घमण्ड गर्न थालेको रहे चाहिँ उसले त्यस्तो कदम उठाएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। त्यो कारणले चाहिँ यो घमण्ड को अर्को उदाहरण पनि हामीले यहाँ त्यो देख्न सक्छौँ है। त्यो कारणले परमेश्वरले के गर्नुहुन्छ अरे घमण्डीहरूको के गर्नुहुन्छ अरे घमण्डीहरूको विरोध गर्नुहुन्छ है। तेस्रो उदाहरणमा राजा मनस्सेको उदाहरण है, दोस्रो इतिहास 33 को 1 र 2 मा। अब राजा मनस्से भने चाहिँ एकदमै सबभन्दा दुष्ट राजा हेर्नुहोस् है। अब यहाँ देख्छौँ हामी अब राज्य गर्न सुरु गर्दा मनस्से 12 वर्षका थिए। कति वर्षका? 12 वर्षका थिए। अनि तिनले यरुसलेममा 55 वर्ष राज्य गरे। 55 भनेको एकदमै धेरै, हेर्नुहोस् है, लगभग धेरै राजाहरूमध्ये एकदमै धेरै शासन गर्ने व्यक्ति नै को हुन्? मनस्से राजा हुन्। अब यहाँ 2 पदमा देख्छौँ, तर जुन जातिहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट धपाइदिनु भएको थियो ती जातिहरूकै घिनलाग्दा काम अनुसार तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे भन्छ। खराब गरे कि असल गरे? जे खराब थियो त्यही गरे भने यस्तो दुष्ट हेर्नुहोस् है। अब यहाँ देख्छौँ अब यो राजा मनस्सेले चाहिँ कस्तो कस्तो काम गर्दै हेर्नुहोस् है। अब हामी हेरौँ 3 देखि 6 मा। अनि तिनले आफ्ना बाबु हिजकियाले भत्काएका ती उच्च स्थानहरू फेरि बनाए। अनि तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे र असेराका मूर्तिहरू बनाए। अनि तिनले आकाशको सारा गणलाई दण्डवत गरे र तिनको पूजा गरे। अनि परमप्रभुको भवनमा तिनले वेदीहरू बनाए जसको विषयमा परमप्रभुले भन्नुभएको थियो यरुसलेममा मेरो नाम सदा सर्वदा रहिरहनेछ। अनि परमप्रभुको भवनमा 2टा चोकहरूमा तिनले आकाशको सारा गणका निम्ति वेदीहरू बनाए। अनि तिनले आफ्ना छोराहरूलाई हिम्नोनको छोराको बेसीमा आगोमा होम गरे। तिनले सकुन हेर्थे, मन्त्र तन्त्र गर्थे, जादु गर्थे, भूतप्रेतहरू खेलाउनेहरू, टुनामुना गर्नेहरू चलाउँथे र तिनले परमप्रभुलाई रिस उठाउन उहाँको दृष्टिमा धेरै दुष्ट काम गरे भन्छ। हेर्नुहोस् है। अब यहाँ कति दुष्ट राजा हेर्नुहोस् है। अब यो एकदमै दुष्ट राजा हेर्नुहोस् है, जे पनि गरिरहेको छ यहाँ होइन। उसको बुवाले भत्काएका मूर्तिहरू पनि खेर उसले फेरि निर्माण गर्यो होइन, उच्च स्थानहरू पनि निर्माण गर्यो। सारा अरू देवी देवताहरू के गर्यो, दण्डवत गर्ने काम गर्यो। यहाँ के भनेको छ, आफ्नै छोरालाई समेत होम बलि गर्यो भनेको छ कि यहाँ भनेको जुन कुरा चाहिँ अन्य जातिहरूले प्र्याक्टिस गर्थ्यो त्यही काम चाहिँ के गरिरहेछ उसले मनस्सेले पनि गरिरहेछ। यहाँ के रहेछ, उसले तन्त्र मन्त्र पनि गर्थ्यो अरे, जादु हेर, भूतप्रेत खेलाउने, टुनामुना केही पनि छैन कि उसले केही पनि बाँकी राखेको छैन। सबै काम चाहिँ उसले जस्तो अन्य जातिहरूले गर्थ्यो उसले पनि परमेश्वरको राजा भएर पनि उसले पनि त्यही कामहरू गर्दै थियो। अनि यहाँ के आकाशको सारा गणका निम्ति उसले वेदीहरू बनायो भन्छ होइन। उसलाई केही मतलब छैन होइन, परमेश्वरको त्यो उस कुराहरूको चाहिँ केही पनि उसलाई मतलब छैन। तर यहाँ हामी देख्छौँ अब यो यस्तो दुष्ट घमण्डी भइसकेपछि परमेश्वरले उसलाई के गर्नुभयो भन्दाखेरि चाहिँ अब परमेश्वरले चाहनुहुन्थ्यो मनस्सेले चाहिँ पश्चाताप गरोस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्थ्यो है। त्यो कारणले चाहिँ मनस्सेलाई के गर्नुहुन्छ, परमेश्वरले वचन पठाउनुहुन्छ। हेर्नुहोस् है, दोस्रो कोरिन्थी 33 को होइन दोस्रो इतिहास 33 कै यही अध्यायको 10 पदमा हामी यहाँ देख्छौँ। यसरी यहाँ लेखेको छ, अनि परमप्रभु मनस्से र तिनका मानिसहरूसँग बोल्नुभयो तर उनीहरूले मानेनन् भन्छ। हेर्नुहोस् है, घमण्डी व्यक्तिले के गर्छ अरे, कुरा सुन्छ होइन। यहाँ परमेश्वरले चाहिँ के गर्नुभयो, मनस्सेसँग चाहिँ अहिले पश्चाताप गर्छ कि भनेर चाहिँ
उहाँले आफ्नो वचन मनुष्य र तिनीहरूका मानिसहरू कहाँ पठाउनु भयो, तर उनीहरूले मानेनन् भन्छ यहाँ। हेर्नुहोस् है, उनीहरूले कुनै पनि ध्यान दिएनन् परमेश्वरलाई। परमेश्वर उनीहरूसँग बोल्नुभयो तर उनीहरूले कुनै पनि ध्यान दिएन। परमेश्वरले के गर्नुहुन्छ, पहिला नम्र भएर भन्नुहुन्छ होइन। अब नटेरेपछि घमण्डी भएपछि के हुनुहुन्छ, परमेश्वरले झाप्पु लाउनुहुन्छ। के लाउनुहुन्छ अरे? यहाँ हेर्नुहोस् अब के भयो यहाँ मनुष्यलाई चाहिँ होइन। किनभने घमण्डी मान्छेलाई सुन्दैन नि त। अब नसुनेपछि अब परमेश्वर त अब सुधार्ने काम हो होइन, जसरी पनि सुधार्नु पऱ्यो। अनि यहाँ परमेश्वरले 11 पदमा हेर्नुहोस् के लेखेको छ, यसै कारण परमप्रभुले उनीहरूमाथि असुरीका राजाका सेनापतिहरूलाई ल्याउनु भयो। कसको सेनापति ल्याउनु भयो अरे? असुरीहरू होइन, इङ्ग्लिसमा भन्छ एसुरियन्स। अनि तिनीहरूले मनुष्यलाई आङ्कुसाले पक्रे र तिनलाई पित्तलका नेलहरूले कसेर तिनलाई बाबेलमा लगे भन्छ। हेर्नुहोस् है यहाँ कसरी लगे। किनभने परमेश्वरले के गर्नुहुन्छ अरे? घमण्डीहरूको के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ होइन। घमण्डी भएको कारणले नसुनेन नि त अब होइन परमेश्वरले भनेको। त्यही कारणले यहाँ के भनेछ, परमेश्वरले को बोलाउनु भयो अब? असुरीहरूको राजाका सेनापतिलाई बोला। ठुलो चाहिँ सेना आएर चाहिँ उसलाई के गर्यो, अनि पक्रेर चाहिँ उसलाई लिएर गयो। अनि यहाँ के रहेछ, अङ्कुशेले पक्रियो अरे क्या मनुष्यलाई। अङ्कुशे भने के हो थाहा तपाईँहरूलाई? के हो? हो ठ्याक्कै त्यही हो। हेर्नुहोस् अङ्कुशे भने यो यसरी पक्रेर ल। हेर्नुहोस् अङ्कुशे भनेको नाकमा यसरी होइन डोरी लाएर अब के अरे पशुलाई जस्तो तानेर चाहिँ के गर्यो, अब मनुष्यलाई चाहिँ के गर्यो चाहिँ अङ्कुशे लाएर भनेको चाहिँ होइन। अङ्कुशेले पक्रे भनेको चाहिँ उसको नाकमा जुन छ त्यसरी चाहिँ पशु जस्तो चाहिँ घाँटीमा पनि, नाकमा पनि, हातमा पनि, खुट्टामा पनि सबै ठाउँमा बाँधेर चाहिँ के गरेको छ उसलाई त्यसरी लगेको कुरा चाहिँ हामीले देख्छौँ होइन। नेलहरूले कसेर तिनलाई बाबेलमा लगे भन्छ होइन, बेबिलोनमा उनीहरूलाई चाहिँ लगे। किनभने पशु जस्तै, किनभने घमण्डी भयो नि त। अब परमेश्वरले के गर्नु पऱ्यो, उसलाई नम्र तुल्याउनको लागि चाहिँ अनि उहाँले उसले चाहिँ त्यो गरे। तर हामी देख्छौँ 12 पदमा, अनि यहाँ देख्छौँ, अनि जब तिनलाई कष्ट पर्यो तब तिनले परमप्रभु आफ्नो परमेश्वरसित बिन्ती गरे र आफ्ना पिता पुर्खाका परमेश्वरको सामु आफूलाई साह्रै विनम्र तुल्याए भन्छ। के गरे रे? साह्रै विनम्र तुल्याए। अब चाहिँ उसलाई अब आफ्नो कष्टमा पीडामा उसले चाहिँ बल्ल रियलाइज गरे क्या अब होइन, मैले चाहिँ गलत गरेको रहेछु भनेर। अनि उसले के गरे भनेको चाहिँ आफ्नो कष्टमा पीडामा परमेश्वरलाई बिन्ती गरे। अनि के भन्छ, आफ्नो पिता पुर्खाका परमेश्वरको सामु आफैलाई साह्रै विनम्र तुल्याए भन्छ है। अनि यहाँ 13 पदमा देख्छौँ, र उहाँलाई प्रार्थना गरे अनि उहाँले तिनको प्रार्थना ग्रहण गरेर तिनको बिन्ती सुन्नुभयो र तिनलाई यरुशलेममा तिनको राज्यमा फर्काएर ल्याउनु भयो। तब मनुष्यले परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जाने भन्छ। आमेन। हेर्नुहोस् यहाँ जब उसले आफूले आफूलाई परमेश्वरको सामु नम्र तुल्यायो, किनभने परमेश्वरले नम्रहरूलाई के गर्नुहुन्छ अरे? निधन भयो क्या। परमेश्वरले नम्रहरूलाई के दिनुहुन्छ अरे? अनुग्रह दिनु। उसले के गरे, आफूले आफूलाई परमेश्वर कहाँ नम्र तुल्याएर अनि के गर्नुभयो, परमेश्वरले चाहिँ तिनको प्रार्थना ग्रहण गर्नुभयो, तिनको बिन्ती सुन्नुभयो र तिनलाई यरुशलेममा तिनको राज्यमा फर्काएर ल्याउनु भयो। तब मनुष्यले परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जाने भन्छ। हेर्नुहोस् है, अब जब एउटा व्यक्ति नम्र भन्छ अनि अब परमेश्वर चाहिँ को हुँदो रहेछ भन्ने व्यक्ति भन्ने कुरा चाहिँ के गर्छ, त्यो व्यक्तिले बल्ल जान्छ परमेश्वर चाहिँ सबैभन्दा माथि चाहिँ परमेश्वर, उहाँ बाहेक म कोही पनि होइन रहेछु भन्ने कुरा चाहिँ बल्ल यो कुरा चाहिँ यहाँ बुझ्न सकिन्छ होइन। त्यही भएर परमेश्वरले के गर्नुहुन्छ, उसलाई फर्काएर ल्याउनुहुन्छ होइन। अनि फेरि पनि त्यो शासन चाहिँ उहाँले मनुष्यलाई दिनुहुन्छ। अब एउटा अन्तिम उदाहरण हामी हेर्छौँ लुका 18 अध्यायमा प्रभु येशूले दिनुभएको उदाहरण। लुका 18 को 9 देखि 12 मा लुका 18 को 9 देखि 12 मा चाहिँ लेखेको छ। अनि हामी चाहिँ देख्छौँ एउटा फरिसी र महसुल उठाउने व्यक्ति, कर उठाउने व्यक्ति र एउटा फरिसीको उदाहरण चाहिँ यहाँ प्रभुले एकदमै राम्रोसँग दिनुभएको कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो,
जसले हामी धर्मी छौँ भन्दै आफै माथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे। दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। एकजना फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु किनकि म अरू मानिसहरू जस्तो धुताहा, अधर्मी, बेविचारीहरू जस्तो छैन। म त महसुल उठाउने न त म यो महसुल उठाउने जस्तो नै छु। म हप्तामा 2 पल्ट उपवास बस्छु। म जति कमाउँछु ती सबैको 10औं अंश दिन्छु। अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्ना आँखाहरू धरी पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस् भन्छ। हेर्नुहोस् हामी देख्छौँ यहाँ 11 र 12 पदमा यहाँ घमण्डी व्यक्ति एउटा चाहिँ होइन सेल्फ राइचियस भन्छ भनेको त आफैले आफूलाई धर्मी भन्ने व्यक्ति होइन, घमण्डी व्यक्ति जो चाहिँ आफ्नो धर्म कर्ममाथि ठुलो घमण्ड गर्ने काम गरिरहेको छ होइन। किन भन्छ, हे परमेश्वर, म त अरू जस्तो छैन होइन, म त धुता पनि होइन, म त अधर्मी पनि व्यभिचारी जस्तो पनि छैन, म त यो यहाँ आएको यो कर उठाउने व्यक्ति जस्तो नि होइन, म त एकदमै सिद्ध होइन धर्मी मान्छे हो म त होइन, 2 पल्ट उपवास बस्छु, दशांश पनि दिन्छु होइन, सबै काम गर्छु भनेपछि यहाँ के गरेछ, आफ्नो धर्म कर्ममा यहाँ घमण्ड गर्ने काम गरिरहेको छ होइन। अब घमण्डी मान्छेले चाहिँ के गर्छ, आफ्नो मिस्टेक देख्दैन क्या, अर्काको मात्रै देख्छ होइन। म त यो जस्तो होइन, के अरे कर उठाउने व्यक्ति जस्तो होइन प्रभु, म त होइन, म त सिद्ध मान्छे होइन, 2 पल्ट उपवास बस्छु होइन, आफूले केही पनि पापै नगरे जस्तो कि त अर्काको गल्ती मात्रै देख्ने होइन, घमण्डी व्यक्ति हामी यहाँ देख्छौँ होइन। तर हामी यो कर उठाउने व्यक्तिलाई देख्छौँ भने हेर्नुहोस् है, अब कर उठाउने व्यक्तिले चाहिँ के गर्छ हेर्नुहोस् है, उसको नम्रतालाई हेरौँ न हामी यहाँ कस्तो गर्छ। यहाँ उसले स्वर्गतिर के भनेको छ, आफ्ना आँखाहरू पनि उसले स्वर्गतिर उठाउन पनि चाहेन भन्छ। भने उसले आफूले आफूलाई के रहेछ नम्र तुल्याएर के भन्दैछ, आफ्नो छाती पिट्न थाल्यो र यो भन्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस् भन्छ। हेर्नुहोस् है, त्यो चाहिँ एउटा नम्र व्यक्तिले के गर्छ, जहिले पनि आफ्नो अवस्थालाई देख्छ क्या ठ्याक्कै, म कति पापी छु, म कति दुष्ट छु होइन, म कति दुर्बल छु भन्ने कुरा चाहिँ जहिले पनि एउटा चाहिँ नम्र व्यक्तिले चाहिँ त्यो कुरा अनि देख्दछ। त्यही भएर येशूले चाहिँ के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ अनि आफ्नो चेलाहरूलाई चाहिँ यो एकदमै ठुलो सत्यताको बारेमा चाहिँ उहाँले सिकाउँदै हुनुहुन्थ्यो है। त्यही भएर परमेश्वरले नम्रहरूलाई चाहिँ के दिनुहुन्छ अरे, यो कुरा चाहिँ यहाँ परमेश्वरले चाहिँ के अरे येशूले चाहिँ आफ्नो चेलाहरूलाई सिकाउन चाहँदै हुनुहुन्थ्यो। त्यो कारणले चाहिँ यहाँ 14 पदमा त्यही लेखेको छ, म तिमीहरूलाई भन्दछु त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ, तर जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ भन्छ। आमेन। त्यो कारणले चाहिँ घमण्डी मान्छेले मुक्ति पाउनु पनि सक्दैन क्या है, किनभने पहिलो स्टेप मुक्ति पाउनलाई पहिलो स्टेप नै के हुन्छ भन्दाखेरि चाहिँ आफूले आफूलाई नम्र तुल्याएर के स्वीकार गर्नुपर्छ, म चाहिँ पापी हो, के अरे म पापी भनेर स्वीकार गर्नु पर्यो नि त। अनि घमण्डी मान्छेले कहिले त्यो गर्छ, म त 2 चोटि उपवास बस्छु प्रभु होइन, म त यो जस्तो होइन के अरे होइन, मलाई किन चाहियो, मलाई तपाईँ चाहिँदैन होइन, म आफै कमाइहाल्छु नि उतार होइन। त्यो भएर संसारको मानिसहरूले पनि त्यही काम गर्छन् होइन। घमण्ड सबभन्दा ठुलो पाप चाहिँ घमण्डको कारणले चाहिँ त्यो व्यक्तिले के गर्न चाहँदैन, प्रभु येशूलाई ग्रहण गर्न चाहँदैन। त्यही भएर घमण्डले गर्दाखेरि चाहिँ के त मान्छेले उद्धार पाउनु पनि सक्दैन। त्यो कारणले चाहिँ पहिलो कुरा नम्रतामा पहिलो कुरा गर्छ आफूले आफूलाई रियलाइज गर्नु म कस्तो छु भन्ने कुरा, जुन कुरा चाहिँ अनि यो कर उठाउने व्यक्तिले चाहिँ अनि यहाँ स्वीकार गरेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर कतिजनाले किन उद्धार पाउन सक्दैनन्, किनभने घमण्डको समस्या छ नि त होइन। म धर्मी छु किन चाहियो मलाई यसो होइन, मलाई यसो चाहिँदैन होइन, म दान दक्षिणा गरिहालेको छु मैले होइन, धर्म कर्म गरिहालेको छु होइन, अनि म आफै कमाइहाल्छु उद्धार होइन भन्ने खालको चाहिँ घमण्ड भएको कारणले चाहिँ धेरै मान्छेले चाहिँ के गर्दैनन्, उद्धार पाउनु सक्दैन। त्यही भएर परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे, घमण्डीहरूको विरोध गर्नुहुन्छ है। त्यो हामीले आफूले आफूलाई सोध्नुपर्ने प्रश्न के हामीले चाहिँ हामी अझै परमेश्वरमा भर परिरहेको छौँ कि हामी आफूमा भर परिरहेछौँ होइन।
सबै कुरा हामी जो हौँ, हामीसँग जे छ सबै कुरा परमेश्वर नै यो सबै कुरामाथि सार्वभौम परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा नम्र व्यक्तिले चाहिँ जहिले पनि के गर्न सिकेको हुन्छ, परमेश्वरमाथि भरोसा गर्न सिकेको हुन्छ। सफलता पाएर ऊ कहिले पनि आफू केन्द्रित हुँदैन, कहिले पनि आशिष केन्द्रित हुँदैन है। इजरायलीहरूको समस्या के हो, 40 वर्ष किन रुममा लिनु पर्यो, किन आशिष केन्द्रित भयो नि त होइन। अगाडि जाने परमेश्वरलाई भुल्यो, आशिष आयो, मन्ना पायो भने खुसी हुने होइन। परमेश्वरसँग मतलब छैन होइन। त्यही कारण परमेश्वरमा जुन दिन तपाईँ भर पर्न चाहनुहुन्छ, तपाईँ घमण्डी व्यक्ति हुनुभएछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। त्यो कारणले चाहिँ घमण्ड भन्ने कुरा, यो परमेश्वरमा हामी भर पर्न सिक्नुपर्छ नम्र हुनको लागि। म केही पनि होइन, मलाई परमेश्वर चाहिन्छ भन्ने कुरा चाहिँ पहिलो आफूले आफूलाई सोध्नुपर्ने प्रश्न थियो, के म परमेश्वरमा भर परिरहेको छु कि आफ्नै अनुसारले होइन, आफ्नै इच्छामा आफ्नै कुरा मात्रै खोजिरहेको छु कि आफ्नै बारेमा सोचिरहेको छु कि होइन। त्यो कारण चाहिँ त्यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा छ। त्यो पहिलो प्रश्न आफूले आफूलाई सोध्नुपर्ने कुरा चाहिँ के म परमेश्वरमा भर पर्दैछु कि म आफूमा भर पर्दैछु। दोस्रो कुरा, नम्र व्यक्तिले के गर्छ, जहिले पनि परमेश्वरलाई धन्यवाद दिन सिकेको हुन्छ है। धन्यवाद दिन सिकेको, उनीहरूसँग जे छ जस्तो छ त्यो कुरालाई धन्यवाद दिन सक्छ। तर घमण्डी मान्छेले के गर्छ होइन, मेरो पनि भयो हुन्थ्यो होइन, मेरो छ भनेर देखावटी काम गर्दै हिँड्छ। तर नम्र मान्छेले के गर्छ, कहिले पनि देखावटी गर्दैन। ऊ चाहिँ जे छ त्यसैमा खुसी हुन्छ र परमेश्वरलाई धन्यवाद दिने काम गर्छ है। नम्र मान्छेले के गर्छ, जहिले पनि क्षमा दिने काम गर्छ है। क्षमा दिने काम गर्छ, उसले तितोपना कहिले पनि राख्दैन, क्षमा दिने काम गर्छ। नम्र मान्छेले के गर्छ, जहिले पनि ऊ सिक्नलाई रेडी हुन्छ होइन। त्यो हितोपदेशको पुस्तकले भन्छ, जसले शिक्षालाई घृणा गर्छ त्यो चाहिँ मूर्ख मानिस हो भन्छ होइन। तर नम्र मानिस जहिले पनि सिक्नलाई ऊ जहिले पनि रेडी हुन्छ होइन। नम्र मान्छे सुध्रिन जहिले पनि रेडी हुन्छ होइन। वृद्धि हुन, किनभने ऊ वृद्धि हुन चाहन्छ नि त होइन, नम्र मान्छे। तर घमण्डी मान्छे कस्तो हुन्छ, हामीलाई सबै आउँछ होइन, तिमीहरूले सिकाउनु पर्दैन होइन। किन सिक्नु पर्यो होइन, म जस्तो धार्मिक को चाहिँ किन सिक्नु पर्यो होइन, सबै आउँछ मलाई होइन भन्ने खालको चाहिँ घमण्डी मान्छेहरूले चाहिँ कहिले पनि उनीहरू सिक्न चाहँदैन, किन उनीहरू वृद्धि हुनै चाहँदैन। तर एउटा नम्र व्यक्तिले गर्छ, जहिले पनि सिक्ने काम गर्छ होइन। त्यही भएर नेपाली क्रिस्टियानिटीमा एउटा गलत, एउटा चाहिँ एकदमै नराम्रो कुरा के छ भन्दाखेरि, सिक्छौँ थोरै बोल्छौँ धेरै, प्यार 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 होइन। मैले अस्ति भन्दै थिएँ, को जस्तो नहुने रे, सुगा जस्तो प्यार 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 बोल्ने होइन, आउने केही आउँदैन, फेरि बोल्ने मात्रै प्यार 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 होइन। त्यो कारणले चाहिँ सिक्नु धेरै, बाइबलले के भन्छ, के धेरै गर्नु पर्यो, सुन्नु पर्यो धेरै होइन। तर बोल्नु कति बोल्नु पर्यो, थोरै। सुन्नमा छिटो, बोल्नमा हो होइन। तर हामी उल्टो गर्छ न, बोल्नमा छिटो होइन, सिक्नमा चाहिँ ढिलो सुन्न चाहिँ बोर लाग्छ हामीलाई होइन। त्यही कारणले चाहिँ बाइबलले भने जस्तो ठ्याक्कै हामीले चाहिँ त्यसरी गर्नु पर्यो। त्यही कारणले चाहिँ सिक्न सुन्नलाई चाहिँ एकदम रेडी हुन्छ नम्र मान्छे चाहिँ जहिले पनि। नम्र मान्छेको चाहिँ के हुन्छ भने, उसको जहिले पनि सेवा गर्ने उसको हृदय हुन्छ नम्र मान्छेको चाहिँ होइन। किनभने बाइबलको सबभन्दा महान आज्ञा के हो, परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। त्यो जहिले पनि सेवा गर्ने भावना चाहिँ हुन्छ, परमेश्वरलाई सेवा गर्ने र आफ्नो छिमेकीको सेवा गर्ने। नम्र व्यक्तिको चाहिँ के हुन्छ, ऊ अर्काको खुसीमा जहिले पनि खुसी हुन्छ होइन, उसले खुट्टा तार्ने काम गर्दा। नम्र मान्छेले के गर्छ, जहिले पनि अर्कालाई उचाल्ने काम गर्छ। अनि नम्र मान्छेले के गर्दैन, अरूलाई न्याय गर्नुभन्दा अगाडि पहिला के गर्छ, नम्र मान्छेले आफैलाई जाँच्छ। के गर्छ अरे, म कस्तो छु पहिला होइन, मैले अर्कालाई त दोष लगाइरहेको छु, तर म कस्तो छु भन्ने कुरा नम्र मान्छेले के गर्छ, जहिले पनि आफूलाई जाँच्ने काम गर्छ। त्यही भएर नेपाली क्रिस्टियानिटीमा खालि एउटै पद चलाउँछ, न्याय नगर तिम्रो पनि न्याय गरिनेछ होइन। त्यहाँ पछाडिको पद चाहिँ मतलबै छैन होइन। सन्दर्भ के हो, हावा तालमा जे पनि बोल्यो होइन, किन न्याय गरेको, न्याय नगर भने हात बाइबलले होइन। तर किन न्याय, त्यसको सन्दर्भ के हो कसैलाई मतलब छैन होइन। पहिला आफ्नो आँखाको के गर रे, मुडो निकालो होइन,
होइन। पहिला आफ्नो आँखाको मुढा निकाल अनि बल्ल आफ्नो भाइको भन्न खोजेको पहिला आफूले आफूलाई जाँच भन्न खोजेको कि न्याय त गर्नुपर्छ, तर पहिला के गर्नु पऱ्यो, आफूले आफूलाई जाँच्नु पऱ्यो नि त होइन। आफै पहिला चाहिँ त्यो कुरामा चाहिँ राइट छैन भने हामीले त्यो कुरामा अरूलाई जाँच्नु मिल्दैन। त्यो कारणले चाहिँ त्यो एउटा नम्र व्यक्तिले के गर्छ, जहिले पनि आफूले आफूलाई जाँच्ने काम गर्छ है। र अन्तिममा नम्र व्यक्ति कहिले पनि के गर्दैन, आफ्नो महिमा चाहँदैन, नम्र व्यक्तिले आफ्नो प्रशंसा चाहँदैन, जहिले पनि परमेश्वरको प्रशंसा चाहन्छ। कसको प्रशंसा चाहन्छ अरे? होइन, त्यो एउटा परमेश्वरको इच्छा, परमेश्वरको प्रशंसा, परमेश्वरकै कुरा चाहन्छ क्या। यसो पनि त स्वयं आफै परमेश्वर हुनुहुन्थ्यो नि, तर उहाँले कहिले पनि म परमेश्वर भनेर किन दाबी गर्नु भएन भन्दाखेरि किनभने उहाँले आफूले आफूलाई नम्र तुल्याएर आउनुभएको कारणले। उहाँ परमेश्वरै हुनुहुन्थ्यो, तर पनि उहाँले खुल्ला रूपले किन म परमेश्वर भनेर भन्दै हिँड्नु भएन भन्दाखेरि चाहिँ किनभने उहाँले आफूले आफूलाई नम्र तुल्याएर आउनुभएको हो नि त। तर शैतानको अगाडि चाहिँ उहाँले मुखैमा भन्नुभयो, तर मान्छेको अगाडि कहिले पनि त्यसो भन्नु भएन, किनभने उहाँ मानिस भएर आउनुभएको कारणले चाहिँ। तर शैतानको अगाडि के गर्नु, उहाँले मुखमै भन्नुभयो नि त होइन, तैँले परमेश्वरलाई बाहेक अरूलाई दण्डवत नगर होइन भनेको छ नि त होइन। तैँले परमेश्वरको परीक्षा नलि, किनभने शैतानले कसको परीक्षा लिँदै थियो, परमेश्वरको येशूकै परीक्षा लिँदै थियो नि त होइन। तर चाहिँ के लेखेको छ व्यवस्थामा, तैँले परमेश्वरको परीक्षा नगर्नु होइन, किनभने येशू चाहिँ त्यो शैतानको पनि परमेश्वर हुनुहुन्थ्यो। त्यो कारणले चाहिँ येशूले पनि के गर्नुभयो, आफूले आफूलाई नम्र तुल्याएको कारणले चाहिँ उहाँले जहिले पनि पिताको इच्छा खोज्नुभयो होइन। कुनै चिजले पनि के गर्न सकेन, उहाँलाई चाहिँ आफ्नो निशानाबाट भड्काउन सकेन, किनभने सबभन्दा नम्रताको सबभन्दा ठुलो उदाहरण चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। को हुनुहुन्छ अरे? त्यही भएर हामी एउटा अन्तिम पदमा जान्छौँ, मत्ती 11:28-29। मत्ती 11:28-29 र हामी सक्यौँ, अन्तिममा आइपुग्यौँ। मत्ती 11:28-29 यसै लेख्छ, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीलाई विश्राम दिन्छु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दिन्छु अनि तिनीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ भन्छ। आमेन। यहाँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, तपाईँहरूलाई निमन्त्रणा दिइराख्नु भएको छ। यहाँ के भन्छ, सबै परिश्रम गर्ने र भारीले दबिएका म कहाँ आऊ। यीशुले भन्नुहुन्छ म कहाँ आऊ। यहाँ 29 पदमा एकदमै राम्रो कुरा यहाँ भन्नुहुन्छ उहाँले, मेरो जुवा आफूमाथि राख। यहाँ के भन्छ, र मबाट सिक अरे। कोबाट सिक? कोबाट सिक्नु पर्यो हामीले? किनभने यहाँ के भनेको छ अरे, किनकि म कस्तो हृदयको छु रे, नम्र र हृदयमा दीन छु रे होइन। किनभने येशू कस्तो हृदयको हुनुहुँदो रहेछ, नम्र र हृदयमा दीन भएको व्यक्ति। तर हामीले उहाँबाट सिक्नु पर्यो क्या यो कुरा चाहिँ है। त्यही कारण हामीले जति आफूले आफूलाई नम्र तुल्याउँछौँ त्यति हामी येशू जस्तै हुँदै जान्छौँ। त्यही कारण चाहिँ यहाँ येशूले भन्नुहुन्छ मबाट सिक होइन। येशूले भन्नुहुन्छ मबाट सिक, किनकि म नम्र र हृदयमा दिन्छु अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ भन्छ। आमेन। तर आजको वचनद्वारा परमेश्वरले आज तपाईँ सबैजना आशिष दिनुभएको।